कबड्डीवाला पनि छ नि हैन उनीहरुले लिएर जान्छ फोहोरहरू बट तिनीहरुले चाहिँ कसरी रिसाइकल अथवा कसरी म्यानेज गरिराको हुन्छ होला सरकारले हाम्रो त्यो ईवेस्ट को लागि अब सबै हाम्रो कानूनहरू तयार पार्नु पर्यो ईवेस्ट लाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौं हामी एउटा भूपरिवेष्टिक देश ल्यान्डलक कन्ट्री भएको उनाले त्यो हिसाबले अलिकति च्यालेन्जिङ नै छ ईवेस्ट म्यानेज गर्नलाई तर यस्तो इम्पोसिबल चाहिँ छैन हामीले नेपाल सरकारलाई रिक्वेस्ट गरेका छौँ कि कानुन बनाइदिनुहोस् र बनाएर त्यसलाई इम्प्लिमेन्टेसन पार्ट पनि स्ट्रङ गर्नुहोस् म्यानेजमेन्ट आफै हामी जस्तो कम्पनीहरू धेरै आउँछन् हामी एक्लैले गर्न सक्दैनौँ यो यति यो ठुलो समस्या विकराल समस्या बन्दैछ जसमा डोको जस्तो सयौँ कम्पनी चाहिन्छ तर त्यो कानुनको अभावमा चाहिँ कम्पनीहरू चाहिँ कसरी काम गर्ने भने अन्यलमा छन् फोहोर मैलाको उद्योग धन्दा भनौँ अहिले उद्योगै मान्छेले भन्छ तपाईँहरू त धेरै कमाउनुहुन्छ भन्छन् त्यो एउटा सिन्डिकेटमै छन् जहाँनिर सरकार चाहिँ निरीह जस्तै बनेर हेरिराखेका छन् प्राइभेट कम्पनीहरूको मोनोपोली छ जसमा फोहोर व्यवस्थापन गर्ने कम्पनीहरूले जे गर्न मन लाग्छ गर्छ जति चार्ज गर्न मन लाग्यो गर्यो तर गभर्मेन्टले चेक एन्ड ब्यालेन्स चाहिँ गर्न सकेका छैन फोहोर फाल्नलाई एउटा मात्र ठाउँ छ यो तिनवटा उपत्यकाको तिनवटा जिल्लाको फोहोर फाल्ने ठाउँ भनेको सिस्टोल मात्र छ र त्यसलाई ल्यान्डफिल साइट भन्दा पनि त्यो ल्यान्डफिल होइन कि डम्पिङ साइट भन्छौँ हामी त्यो हाम्रो सिस्टोलमा अहिले अवस्था एकदमै नाजुक छ अलिकता पानी पऱ्यो भने बाटो बन्द हुन्छ त्यहाँ गाडी जान सक्दैन ओभरफ्लो भइराखेको छ कहाँ फोहोर गएर खन्याउने भन्ने ठाउँ छैन नुडल्स खान्छौँ ऱ्यापर खान्छौँ त्यो ऱ्यापर जुन हुन्छ जसमा सिल्भर लाइनिङ पछाडि टल्किने टिल्क टल्किने हुन्छ भने त्यो कम्पोजिट प्लास्टिक हो त्यस्तो कुनै पनि प्लास्टिक हाम्रो चाहिँ रिसाइकल गर्न मिल्दैन गभर्मेन्टले भ्याट म्यान्डेटरी गर्दैले गर्दा अब त्यसले गर्दा स्क्र्याप मुभमेन्ट नै बन्द भएको छ फ्रम साउन 1 गतेदेखि हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल जुन उहाँहरूले चाहिँ 2030 धेरै एचिभ गरिसक्ने भन्नुहुन्छ त्यसमा वेस्ट म्यानेजमेन्टको धेरै ठुलो रोल छ वेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले यु सुड हेभ द कन्टिजेन्सी प्लान वेलकम टु सनय सो माई नेम इज कुष्माकर पाठक आई एम करेन्टली स्टडिङ कम्प्युटर साइन्स एट सनय इन्टरनेसनल बिजनेस स्कुल एन्ड आई एम द प्रेसिडेन्ट अफ सनय आइटी एन्ड युथ क्लब आजको हाम्रो टपिक चाहिँ नि वेस्ट म्यानेजमेन्ट थ्रु डोको रिसाइक्लर्स सो आई वुड लाइक टु इन्ट्रोड्युस पङ्कज पन्जियार सिइओ अफ डोको रिसाइक्लर्स धन्यवाद सो सर हजुरको कम्पनीले चाहिँ कसरी वेस्टहरू म्यानेज गरिरहेको छ अथवा हजुरको सानो इन्ट्रोडक्सन विथ यर कम्पनीजको प्रोफाइलको थोरै इन्ट्रोडक्सन गरिदिनु न मेरो नाम पङ्कज पन्जियार म डोको जोइन गरेको अक्टोबर 2017 हो एज एन चिफ अपरेसन अफिसर्स र म ईवेस्ट म्यानेजमेन्टको हेड पनि म नै हो एज एन कम्पनीको अपरेसन भन्दाखेरि हाम्रो चाहिँ डोको रिसाइक्लर्स एउटा ड्राई रिसाइक्लेबल वेस्ट म्यानेजमेन्ट कम्पनी हो जहाँ चाहिँ हामीले सुक्खा पुनप्रशोधन गर्न मिल्ने फोहोरहरू सङ्कलन गरेर त्यसलाई वर्गीकरण गरेर एज एन र मेटेरियल हामी रिसाइक्लिङ इन्डस्ट्रीहरूलाई पासन गर्छौँ हामी चाहिँ घर दैलोदेखि लिएर अफिस एनजिओ होटल्स स्कुल सबैलाई हामीले चाहिँ क्लाइन्ट बेस्ड सिस्टममा चाहिँ हामी सर्भिस प्रोभाइड गर्छौँ जहाँ चाहिँ हाम्रो गाडीहरू रिसोर्सहरू सेड्युल टाइममा गएर ड्राई रिसाइक्लेबल वेस्टहरू कलेक्सन गरेर ल्याउँछौँ र हाम्रो एमआरएफ भन्छ त्यो सानो ठिमीमा छ जहाँनिर चाहिँ हामी त्यसलाई वर्गीकरण गरेर एज एन पास अन टु रिसाइक्लिङ इन्डस्ट्री सुरुमा चाहिँ हामी वेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै होइन त्यहाँ त वेस्टको त टाइपहरू धेरै हुन्छ होइन लाइक त्यो टाइपको बारेमा चाहिँ थोरै हाम्रो भिगर्सहरूलाई चाहिँ के भनिदिनुहुन्छ कि लाइक कस्तो कस्तो टाइपहरूको हुन्छ बेसिकली फोहोर भन्ने बित्तिकै हाम्रो एउटा माइन्डसेट छ सबै कुरालाई हामी एउटै तराजुमा जाँच्छौँ सबै भनेको फोहोर हो तर मुख्यतः फोहोर भनेको हाम्रो तिन प्रकारको फोहोर हो भनेर हामीले बुझ्न सक्नुपर्छ पहिला चाहिँ एउटा अर्ग्यानिक वेस्ट जसलाई चाहिँ गल्ने वेस्ट हामी चाहिँ भन्छौँ गल्ने फोहोरहरू भन्छौँ जुन चाहिँ किचनबाट निस्किने हाम्रो त्यस्तो फोहोरहरू हुन्छन् जसलाई चाहिँ अर्ग्यानिक त्यो चाहिँ हाम्रो फोहोरको लगभग 50% भाग चाहिँ त्यो हाम्रो त्यो अर्ग्यानिक वेस्ट हो त्यसपछिको हाम्रो बाँकी 50% चाहिँ 30-35% चाहिँ रिसाइकल गर्न मिल्ने पुनप्रशोधन गर्न मिल्ने सुक्खा फोहोरहरू हुन्छ त्यो चाहिँ आफैमा एउटा रिसोर्स हो र बाँकी चाहिँ मात्र अब हामीसँग बाँकी भएको 15% मात्र त्यस्तो फोहोर हो जसलाई चाहिँ हामीले फाल्नुपर्ने हुन्छ अथवा त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ सो यो तिन प्रकारको मुख्य फोहोरले हामीले यदि बुझ्यो भने हाम्रो फोहोर व्यवस्थापन चाहिँ एकदमै सजिलो भएर जान्छ हजुर अनि हाम्रो अहिले यो मार्केटमा ट्रेन्डिङ आइरहेको छ नि ई वेस्ट भनेर एक्चुअली ई वेस्ट भनेको चाहिँ नि कस्तो टाइपको प्रोडक्टहरू होला त ईवेस्ट भन्दाखेरि अब शाब्दिक अर्थ भनेको हाम्रो विद्युतीय फोहोर भन्छौँ त्यो हाम्रो सबै सम्पूर्ण सामानहरू जुन चाहिँ हामी प्रयोग गर्छौँ जसलाई चल्नलाई बत्ती अथवा ब्याट्री कुनै पनि इनर्जी सोर्स प्रयोग गरिएको हुन्छ त्यो सबै सामान चाहिँ यो ईवेस्ट क्याटेगोरीमा पर्छ ईवेस्ट भनेको इलेक्ट्रिक एन्ड इलेक्ट्रोनिक वेस्टमा हामी भन्छौँ त्यसमा हाम्रो मोबाइलदेखि लिएर घरमा प्रयोग हुने टिभीदेखि लिएर फ्यान ब्याट्री सबै कुराहरू त्यो ईवेस्ट क्याटेगोरीमा पर्न आउँछ हजुर अनि यो हाम्रो चाहिँ नि
के अरे वेस्टहरू पनि रिसाइकल गर्न मिल्ने नगर्न मिल्ने हुन्छ नि लाइक कस्तो टाइपको प्रोडक्टहरू चाहिँ नि वेस्टहरू चाहिँ हामीले रिसाइकल गर्न सक्छौँ होला त त्यो हामीले अर्ग्यानिक छुट्याइसकेपछिको जुन 35% कुरा म गरिरहेको छु त्यसमा चाहिँ अब कागज भयो फलाम भयो होइन सिसा भयो प्लास्टिक भयो र ई वेस्ट भयो यो 5 थरीको फोहोरहरू चाहिँ रिसाइकल गर्न मिल्छ तर हामीले रिसाइकल गर्न मिल्छ भन्दैमा फेरि सबै थरीको प्लास्टिक रिसाइकल गर्न मिल्दैन सबै थरीको कागज रिसाइकल गर्न मिल्दैन त्यो चाहिँ छुट्याउन सक्ने एउटा त्यो तरिका चाहिँ थाहा पायो भने मात्र हामी चाहिँ त्यो फोहोर कुन चाहिँ रिसाइकल गर्न मिल्छ कुन पुनप्रशोधन गर्न मिल्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ त्यो चाहिँ आफ्नो व्यवहारमा प्र्याक्टिसमा ल्याउँदै गऱ्यो र जस्तो हामीले चाहिँ डोको रिसाइक्लर्सले चाहिँ हामी यो अवेरनेस क्याम्पिङ पनि गर्छौँ कि कुन चाहिँ फोहोर पुनप्रशोधन गर्न मिल्छ कुन चाहिँ मिल्दैन भन्ने कुरामा चाहिँ हामी एडभोकेसी र प्लस हामी सिकाउँछौँ पनि सो त्यो चाहिँ चिन्नु फोहोर चिन्नुपर्छ त्यसको लागि चाहिँ अनि त्यसै गरी चाहिँ अब हामी थोरै फेरि ई वेस्टतिरै जान्छौँ होइन लाइक यो ई वेस्ट चाहिँ हाम्रो घरबाट त धेरै जस्तो निस्किरहन्छ लाइक अब हामीले घरमै म्यानेज गर्नु पऱ्यो भने कसरी म्यानेज गर्न सकिन्छ होला त ई वेस्ट आफैमा एउटा बाहिरबाट हेर्दाखेरि केही त्यस्तो खराबी नदेखे पनि फोहोर त हो भनेर जुन हाम्रो भान हुन्छ भित्रबाट त्यो ई वेस्ट एकदमै हानिकारक छ यसलाई ग्लोबली ह्याजार्डस क्याटेगोरीमा पनि राखिन्छ सो हामीले घरमा अब काम नलाग्ने यसो विद्युतीय फोहोर मैलाहरू छ भने त्यसलाई अलि जतनसाथ राखिदिनु पऱ्यो बच्चाहरूले त्यसलाई खेलाइराख्नु भएन जस्तो हाम्रो बानी छ अब फुटेको चिम के अरे फ्युज भएको चिमहरू अथवा ब्याट्रीहरू बच्चाहरूले खेलाइदिन्छन् त्यो कुराहरू चाहिँ त्यहाँ हेभी मेटल्सहरू हुन्छन् जुन चाहिँ हाम्रो शरीरको लागि एकदमै नकारात्मक असर गर्न सक्छ त्यो कुराहरू चाहिँ छुट्याएर राखिदिनु पऱ्यो र त्यस्तो ई वेस्ट म्यानेज गरिदिनलाई कुनै यस्तो ई वेस्ट म्यानेजमेन्ट कम्पनीहरू तपाईँले भेट्नुभयो भने उहाँलाई चाहिँ बोलाएर त्यो ई वेस्ट चाहिँ सेफली डिस्पोज गर्न भनेर रिक्वेस्ट गर्नुहोस् उहाँहरूले दिएर पठाउन सक्नुहुन्छ तर त्यो व्यवस्थापन कसरी भएको छ भनेर त्यो एकाउन्टेबिलिटी पनि सोध्नुहोस् यतिकै दिएर चाहिँ भन्दा पनि अब कसैले त लिएर जाएर तर आफूले चाहिने सामान चाहिँ लिएर निकाल्यो काम गर्यो बाँकी फेरि फ्यालिदियो भने पनि तपाईँले व्यवस्थापन गर्नु फ्यालिदिनु र उहाँहरूले फ्याल्नुमा कुनै फरक भएन कुनै अर्थै भएन त्यो चाहिँ सो त्यो एउटा आफूले व्यवस्थापन गरेको कुरा ठिक ठाउँमा व्यवस्थापन हुँदो छैन भन्ने कुरा पनि बुझिराख्नु पऱ्यो सो यसरी चाहिँ छुट्याएर राखिदिनुहोस् अनि ई वेस्ट म्यानेज गर्ने कम्पनीहरूलाई चाहिँ बोलाएर डिस्पोज गरेर आउनुहोस् हजुर अनि ई वेस्ट म्यानेज कम्पनीहरू भन्नुभयो नेपालमा चाहिँ कतिवटा छन् होला ई वेस्टहरू म्यानेज गर्ने कम्पनीजहरू चाहिँ अब रजिस्टर्ड कम्पनी भन्दाखेरि ई वेस्ट म्यानेज नै गर्न भनेर कम्पनी नेपालमा ई वेस्ट सम्बन्धी कानुन नभएकोले यो रजिस्टर्ड कम्पनी हो भनेर चाहिँ भन्न सकिँदैन तर एज अन हामी डोको रिसाइक्लर्स चाहिँ हामी सुरुदेखि नै ई वेस्टमा फोकस गरिरहेछौँ र हामीले चाहिँ ई वेस्ट व्यवस्थापन पनि गरिरहेछौँ सायद अरू कम्पनीहरू पनि छन् होला जुन चाहिँ अब वेबसाइटमा खोज्यो भने अथवा गुगलमा खोज्यो भने भेटिन्छ होला तर छन् भने उहाँहरूले पनि दिँदा भयो हामी चाहिँ हामीले दिँदा पनि भयो हामी कसरी व्यवस्थापन गर्छौँ भनेर हाम्रो एउटा सिस्टम छ त्यो सिस्टम हामी बुझाएर चाहिँ गर्न सक्छौँ अनि यो हाम्रो कबड्डीवाला पनि छ नि होइन उनीहरूले लिएर जान्छ फोहोरहरू बट तिनीहरूले चाहिँ कसरी रिसाइकल अथवा कसरी म्यानेज गरिरहेको हुन्छ होला उनीहरूले कबड्डीले त्यो सामान मात्र लिएर जान्छन् जसबाट चाहिँ उनीहरूलाई मोनिट्री भ्याल्यु पैसाको भ्याल्यु देख्यो भने चाहिँ मात्र लान्छन् त्यसलाई चाहिँ हामी चेरी पिकिङ भन्ने एउटा शब्द भन्छौँ उनीहरूले धेरै राम्रो काम गरिरहेछन् किनभने यदि कबड्डीहरू पनि नभइदिए बेसा त्यो फोहोरहरू पनि हाम्रो घरबाट नगरपालिकाकै थ्रु जान्थ्यो होला तर त्यसमा चाहिँ अलिक कानुनहरू सम्मत नभएको हुनाले उनीहरू उहाँहरूलाई चाहिँ चाहिने सामान मात्र निकाल्नुहुन्छ जसबाट पैसा आउँछ बाँकी सामान चाहिँ फेरि यतिकै फ्यालिदिनुहुन्छ एउटा कुरा चाहिँ त्यहाँनिर छ अर्को चाहिँ उहाँहरूले यसरी निकाल्दाखेरि प्र्याक्टिस गर्दाखेरि हेल्थ एन्ड सेफ्टीलाई उहाँहरूले ध्यान दिनुहुन्न एउटा कस्तो कुन सामानलाई छुने कुन सामानलाई तोड्ने अथवा यसमा के हानिकारक कुराहरू छ भन्ने कुरा उहाँहरूलाई ज्ञान सायद नहुनसक्छ जसले गर्दा वातावरणले झन् नकारात्मक असर चाहिँ पारेको हुनसक्छ जुन चाहिँ हामी अहिलेसम्म त्यो कुराहरू चाहिँ कसैले सर्वेक्षण पनि गरेका छैनन् त्यसले वातावरणले कतिको नकारात्मक असर पारेको छ भनेर सो त्यो चाहिँ फरक छन् डोको र कबड्डीमा चाहिँ त्यति फरक छन् हामी चाहिँ हानिकारक वस्तुहरूलाई हामी फुटाउँदैनौँ अथवा त्यसले वातावरणलाई असर नगर्ने गरी हामी स्टोर गरेर राख्छौँ हजुर अनि लाइक हामीले यो ई वेस्टमा चाहिँ नि हेर्दाखेरि मर्करी फुट्यो भने चाहिँ त्यसबाट एउटा एक प्रकारको केमिकल निस्किन्छ भन्छ होइन त्यो फुट्न साथ चाहिँ नि हामी रुमबाट अथवा फुटेको एरियाबाट चाहिँ अलिक टाढै बस्नुपर्छ भन्छ त्यो मर्करी चाहिँ कस्तो टाइपको केमिकल हुन्छ र अनि त्यसबाट हामी चाहिँ किन टाढा बस्नुपर्ने होला त हामी हाम्रो प्रयोग हुने मर्करी चाहिँ जस्तो अब चिमहरूमा प्रयोग भन्छ सिएफएल ल्याम्प अथवा मर्करी ल्याम्प अथवा पारो भनौँ न जुन हाम्रो एउटा हेभी मेटल्स भन्छ धातु हो त्यो चाहिँ आफैमा एउटा न्युरोटोक्सिक हो त्यसको ग्यासहरू चाहिँ हाम्रो शरीरले चाहिँ सिधा ब्रेनलाई हाम्रो दिमागलाई असर गर्छ र त्यो क्यान्सरजन्य तत्त्व पनि हो त्यो चाहिँ फेरि अरू मेडिकलहरूमा पनि धेरै जस्तो पारो थर्मोमिटरमा मात्र होइन कि धेरै ठाउँमा पनि प्रयोग हुन्छन् मर्करीहरू अथवा हामीले प्रयोग गर्ने विद्युतीय सामग्रीहरूमा हेभी मेटल्सहरू धेरै ठाउँमा ब्याट्रीमा हुन्छ लेड हुन्छ मर्करी हुन्छ क्याडमियम हुन्छ सो मर्करी चाहिँ न्युरोटोक्सिक भएको हुनाले
त्यो यदि चिमहरू फ्युज भयो होइन त्यसलाई यतिकै फ्यालिदियो भने बच्चाहरूले पनि कहिलेकाहीँ फुटाइदिन्छन्। हामीले जानी नजानी त्यो चाहिँ हामीले त्यो मर्करी भ्यापर हामी श्वास थ्रु लिन्छौँ र त्यो हामीले एउटा न्युरोटोक्सिक इनहेल गरिरहेको हुन्छौँ। त्यसको प्रोपर व्यवस्थापन गर्नलाई सर्टेन एउटा टेक्नोलोजी छ जुन टेक्नोलोजी हाम्रो नेपालमा छैन। हामीले डोको रिसाइक्लर्सले त्यो टेक्नोलोजीलाई बाहिरबाट आयात गर्न खोजिरहेको छौँ तर हाम्रो अब एउटा सामर्थ्य भनौँ न फाइनेन्सियली यति स्ट्रङ छैनौँ कि त्यो हामी ल्याओस्। हामी चाहिँ डोनर एजेन्सीहरूसँग रिक्वेस्ट गरिरहेछौँ त्यो टेक्नोलोजी भित्राउनु पर्छ भनेर। सो त्यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नै पर्छ। अब मर्करीहरू फुटिहाल्ने के अरे चिम फ्युज भयो भने के गर्ने भन्दाखेरि अरू बच्चाहरूले नछुने ठाउँमा नफुट्ने ठाउँमा साइडमा राखिदिनु पर्यो। हजुर, अनि त्यसै गरी चाहिँ हाम्रो नेपालमा छैन भन्नुभयो होइन। हजुर, अनि यो अरू कन्ट्रिज लाइक इन्डियातिर बङ्गलादेशतिर चाहिँ छ कि छैन त यी वेस्ट म्यानेजमेन्ट गर्ने उनीहरूसित? इन्डिया अहिले इवेस्ट म्यानेज गर्नले धेरै अगाडि आइसकेका छन् किनभने उहाँले 2016 अक्टोबरमा चाहिँ इवेस्टको लागि कानुनै पारित गरेका छन् जसमा चाहिँ हरेक कम्पनीहरूलाई चाहिँ एउटा रिस्पोन्सिबिलिटी बनाइएको छ। जसले इलेक्ट्रोनिक सामान इलेक्ट्रिक सामान उत्पादन गर्छ उसैले उसले आफ्नो उत्पादन गरेको सामानको एज अ फोहोर भइसकेपछि म्यानेज गर्नुपर्छ भनेर कानुनहरू छ। जसले गर्दा अलि काम गर्ने फोहोर व्यवस्थापन कम्पनीलाई पनि सजिलो भएको छ त्यो कानुनमा राखेर र मान्छेहरूलाई पनि एउटा नैतिक बाध्यता भएको छ। बाध्यता मात्र नैतिक बाध्यता भनौँ जसमा चाहिँ उहाँहरूले चाहिँ हो यो हानिकारक कुरा हो आज हामीले यसलाई राम्रो व्यवस्थापन गरेनौँ भने भविष्यमा यसले चाहिँ हाम्रो पिँढीहरूलाई चाहिँ नराम्रो असर पार्छ भनेर एउटा नैतिक चेतना पनि जगाएर व्यवस्थापन गर्न एकदमै अगाडि राम्ररी नै गरिरहेछ। त्यसै बङ्गलादेशमा पनि लास्ट इयर नै उहाँहरूले इवेस्टको कानुन बनाउनु भएको छ बिस्तारै इम्प्लिमेन्ट हुँदैछन्। अनि अब त्यही इवेस्टको चाहिँ ल नेपालमा यदि पारित गर्नु पर्यो भने चाहिँ के गर्नु पर्ला गभर्मेन्टले? सरकारले हाम्रो त्यो इवेस्टको लागि अब सबै हाम्रो कानुनहरू तयार पार्नु पऱ्यो। इवेस्टलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? हामी एउटा भूपरिवेष्टिक देश ल्यान्डलक कन्ट्री भएको हुनाले त्यो हिसाबले अलिकता च्यालेन्जिङ नै छ इवेस्ट म्यानेज गर्नलाई तर यस्तो इम्पोसिबल चाहिँ छैन। सो नेपाललाई सुहाउँदो कानुन उहाँहरूले बनाउन सक्नुहुन्छ जहाँनिर व्यक्तिदेखि लिएर संस्थानसम्म सरकार सबभन्दा माथि हाम्रो सरकार छ सबभन्दा तल हामी छौँ जनता छौँ यो बिचमा धेरै अर्गनाइजेसनहरू पनि छन् त्यो सबैलाई पाएक पर्ने गरी कानुन बनाउनु पऱ्यो कि तपाईँहरू इवेस्ट सम्बन्धी एउटा जिम्मेवार नागरिक बन्नु पऱ्यो यत्तिकै फ्याल्नु पाउनु भएन। जसले व्यवस्थापन गर्छ उनीहरूले पनि एउटा प्रोफेसनल साइन्टिफिक तरिकाले कसरी वातावरणलाई असर नगर्ने गरी व्यवस्थापन गर्नुपर्छ भनेर गाइडलाइन्सहरू जेनेरेट गर्नु पऱ्यो र कानुन पारित गर्नुपऱ्यो। हजुर, अनि यो डोको रिसाइकलर्सलाई चाहिँ नि गभर्मेन्टबाट केही सपोर्ट यताउता केही मिलेको छ कि छैन अहिलेसम्म? हामी चाहिँ एउटा प्राइभेट रजिस्टर्ड प्राइभेट कम्पनी भयो छौँ र अहिलेसम्म हामी सरकारबाट त्यस्तो अपेक्षाकृत भनौँ अथवा केही त्यस्तो सहयोग चाहिँ पाएको छैनौँ। हामी अहिलेसम्म गरिरहेको कामहरू चाहिँ आफैमा अथवा कुनै आइएनजिओहरू एनजिओहरूसँग बरु सहकार्यमा चाहिँ गरिरहेछौँ। सरकार तवरबाट चाहिँ हामीले कुनै सहयोग पाएको छैन। लाइक गभर्मेन्टसित केही अपिल गर्नुभएको छैन हामीलाई ई वेस्ट म्यानेजमेन्टतिर केही हेल्प गर्दै यताउता भनेर? हामीले नेपाल सरकारलाई रिक्वेस्ट गरेका छौँ कि कानुन बनाइदिनुहोस् र बनाएर त्यसलाई इम्प्लिमेन्टेसन पार्ट पनि स्ट्रङ गर्नुहोस्। म्यानेजमेन्ट आफै हामी जस्तो कम्पनीहरू धेरै आउँछन् हामी एक्लैले गर्न सक्दैनौँ। यो यति यो ठुलो समस्या विकराल समस्या बन्दैछ जसमा डोको जस्तो सयौँ कम्पनी चाहिन्छ तर त्यो कानुनको अभावमा चाहिँ कम्पनीहरू चाहिँ कसरी काम गर्ने भने अन्यलमा छन्। तपाईँ कानुन बनाउनुहोस् कानुनलाई इम्प्लिमेन्ट गर्ने बाटो दिनुहोस् र जहाँनिर हामीले सपोर्ट चाहिन्छ फाइनेन्सियली चाहिन्छ टेक्निकल चाहिन्छ अथवा तपाईँले कसरी गर्न सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ अगाडि आउनुहोस् हामी हात मिलाउन हामी तयार छौँ। अनि यो हाम्रो के अरे पिपल्सहरू जनताहरू छ नि उनीहरूलाई चाहिँ यो वेस्टहरू अझै क्लियरली म्यानेज गर्नको लागि चाहिँ नि गभर्मेन्टले कस्तो पक्ष लिखिदियो अथवा चाहिँ नि लाइक हाम्रो त्यो के हुन्छ भन्दाखेरि वेस्टहरू आउँछ होइन तर चाहिँ वेस्ट लिनको लागि मान्छे आइरहेको छैन के हामीले बोलाउँदाखेरि पनि उनीहरू आइदिँदैन किन होला? अनि प्लस हाम्रो चाहिँ के हुन्छ भन्दा चार्ज लिनलाई ऊ आउँछ तर वेस्ट चाहिँ लिन आइदिँदैन के लाइक के हुन्छ उनीहरू चाहिँ फी चार्ज भन्ने बित्तिकै टाइम टाइममा आइदिन्छ तर जब फोहोर लिने टाइम हप्तामा एकचोटि अथवा दुईचोटि आउनुपर्ने ठाउँमा उनीहरू महिनामा एकचोटि दुईचोटि आइदिन्छ क्या त्यो चाहिँ किन होला त? अब यसमा चाहिँ कस्तो भने एगेन म सरकार र अहिले त स्थानीय सरकार पनि भन्छौँ अहिले तिन तहको सरकारमा चाहिँ केन्द्रीय सरकार स्थानीय सरकार अथवा प्रदेश सरकारको एउटा कमजोरी नै म बुझ्छु जसमा चाहिँ कानुन तपाईँले बनाउनु भयो तर त्यो कानुनको पालना हरेक जनताले हरेक रिस्पोन्सिबल जसको जो रोल छ त्यो रोल आफूले पुरा गरेका छैन भनेर चेक गर्ने चेक एन्ड ब्यालेन्स गर्ने जिम्मेवारी त सरकारको हो। हामी जनताले त पैसा तिर्न तयार छौँ पैसा तिरि पनि राखेका छौँ तर त्यो पैसा बापत हामीले उपभोग गर्नुपर्ने पाउनुपर्ने सुविधा पाएको छौँ कि छैनौँ? हामीले कम्प्लेन गर्न गयौँ वाडा कार्यालयमा गयौँ कि हाम्रो फोहोर उठेन वाडा कार्यालयले के भन्छ हामीले उठाइरहेको छैनौँ यो कुनै प्राइभेट कम्पनीले उठाइरहेछ। प्राइभेट कम्पनीकोमा सम्पर्क गर्न गयो भने आज हाम्रो ट्रक बिग्रिया छ आज हाम्रो मान्छे छैन आज ल्यान्डफिल साइट बन्द छ अनेक बाहना हुन्छन् अथवा सिधै हाम्रो कुरा सुन्दै सुन्दैनन्।
सो त्यो कुराहरू चाहिँ चेक एन्ड ब्यालेन्स गर्नलाई सरकार चाहिँ एकदमै अगाडि आउनु पर्यो र जुन कानुन बनाएको छ त्यो एकदम स्ट्रिक्टली पालना हुनु पर्यो. यो एउटा फोहोर मैलाको उद्योग धन्दा भनौँ, अहिले उद्योगकै मान्छेले भन्छन् तपाईँहरू त धेरै कमाउनुहुन्छ भन्छन्, त्यो एउटा सिन्डिकेटमै छन् जहाँनिर सरकार चाहिँ निरीह जस्तै बनेर हेरिराखेका छन्. प्राइभेट कम्पनीहरूको मोनोपोली छ जसमा फोहोर व्यवस्थापन गर्ने कम्पनीहरूले जे गर्न मन लाग्छ गर्छ, जति चार्ज गर्न मन लाग्यो गर्यो, तर गभर्मेन्टले चेक एन्ड ब्यालेन्स चाहिँ गर्न सकेका छैन. ओके, अनि लाइक ट्रेस ट्याग त सुन्नुभएको होला होइन? हजुर, सुनेको छ. त्यसमा पनि हामीले सानो एउटा पार्ट लिएको थियो होइन, हाम्रो सन्ने कलेजबाटै हामीले चाहिँ नि कलेजको टी सर्ट लगाएर चाहिँ नि वेस्टहरू म्यानेज गर्ने भनेर यो सेतो पुल एरियामा गएर हामीले क्लिन पनि गरेको थियो. अनि क्लिन गरिसकेपछि अब त्यसलाई म्यानेज त गर्नु पऱ्यो, त्यहीँ राखेर त हिँड्नु भएन. त्यो कन्डिसनमा चाहिँ हामीले के गरेको थियो भन्दा एउटा प्राइभेट कम्पनीहरूलाई चाहिँ फोन गरेर बोलायो. बोलाउँदाखेरि उसले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो त्यो एरिया पर्दैन, क्षेत्र नम्बर पर्दैन, बट हजुरहरूले चाहिँ म्यानेज गर्नुहुन्छ भने फोटो खिचेर चाहिँ गर्न सक्नुहुन्छ, बट हामीले लैसकेपछि कहाँ लर फेरि म्यानेज गर्ने हामीलाई थाहा छैन भने त्यो चाहिँ किन होला त? अब त्यसमा चाहिँ मैले अघि नै एउटा सिन्डिकेट शब्द प्रयोग गरेको थिएँ. अब यो एकदमै ठुलो शब्द हो र कसैलाई म आक्षेप पनि लगाउन चाहदिनँ. यसमा चाहिँ त्यो कस्तो हुन्छ भने फोहोर मैला व्यवस्थापन गर्ने कम्पनी जुन काठमाडौँ महानगरपालिका अथवा भक्तपुर ललितपुर नगरपालिकाले एपोइन्ट गरेका छन् उहाँहरूलाई एउटा चाहिँ एरिया तोकिएको छ, एउटा कम्पनीले फलानु एरिया वार्ड नम्बर 9 वार्ड नम्बर 10 गर्ने भनेपछि त्यो एरियामा अरू कम्पनीले चाहिँ फोहोर मैला उठाउन पाउँदैन अथवा जाँदैनन् पनि. त्यो यिनीहरूको एउटा व्यवस्था, त्यो एरिया बाहेकको काम गर्न चाहिँ यिनीहरूसँग अधिकार क्षेत्र छैन भन्छन्. सो तपाईँले भने जस्तो त्यो हुनसक्छ कि जसले भने हाम्रो क्षेत्र छैन भनेपछि उहाँ अर्कै क्षेत्रको पर्नुभयो र अर्को क्षेत्रमा जानलाई कि त जुन कम्पनी त्यहाँ काम गरिरहेको छ त्योसँग समन्वय गर्नु सक्नु पऱ्यो उहाँहरूले इन्टर्नल्ली, जुन चाहिँ हाम्रोमा एकदमै खाँचो छ. र त्यसपछि उहाँले अर्को जुन भन्नुभयो कि अब यसले व्यवस्थापन कहाँ गर्ने भन्ने कुरा एकदमै सही भन्नुभएको छ, किनभने हामी कहाँ फोहोर फाल्नलाई एउटा मात्र ठाउँ छ. यो तिनवटा उपत्यकाको तिनवटा जिल्लाको फोहोर फाल्ने ठाउँ भनेको सिस्डोल मात्र छ र त्यसलाई ल्यान्डफिल साइट भन्दा पनि त्यो ल्यान्डफिल होइन कि डम्पिङ साइट भन्छौँ हामी. त्यो हाम्रो सिस्डोलमा अहिले अवस्था एकदमै नाजुक छ, अलिकता पानी पऱ्यो भने बाटो बन्द हुन्छ, त्यहाँ गाडी जान सक्दैन, ओभरफ्लो भइराखेको छ, कहाँ फोहोर गएर खन्याउने भन्ने ठाउँ छैन. सो त्यो व्यवस्थाको चुनौती चाहिँ व्यवस्थापनको चुनौती चाहिँ उहाँहरूसँग छन्. त्यसैले सायद उहाँहरूले भन्नुभयो कि हामी के गर्ने भनेर. हजुर, अनि हाम्रो यो डोको रिसाइकलर स्टार्ट गर्ने चाहिँ मोटिभेसनहरू चाहिँ कताबाट आयो होला? हामी चाहिँ सुरुमा को फाउन्डर भनौँ न, फाउन्डर मेम्बरहरू तिनजना हुनुहुन्छ. उहाँहरू चाहिँ अब बाहिर पढेका बाहिर काम गरेकाहरू हुनुहुन्थ्यो अनि नेपालमा फर्केर के गर्नुपर्छ भनेर एउटा सोच, तर के गर्ने, तर सबैको दिमागमा के थियो भने सोसियल एन्टरप्रेनर बन्ने भनेर एउटा चाहिँ कमन माइन्डसेट चाहिँ त्यो थियो. अब सोसियल भन्ने बित्तिकै अब धेरै सोसाइटी भनेको, सोसल भनेको त धेरै ठुलो क्षेत्र हो. सबैजना यसो टेबल टकमा चाहिँ अब समस्याहरू हेर्दैछौँ, समस्याहरू के रहेछ, त्यो समस्याको समाधान चाहिँ हाम्रो एउटा बिजनेस मोडल हुनसक्छ कि भन्ने कुरा भयो. समस्याहरू पहिल्याउँदै जाँदा फोहोर चाहिँ चति देख्यो, फोहोर एउटा धेरै ठुलो समस्या देख्यो. किन त भन्दाखेरि पैसा पनि तिरेको छौँ, कम्पनीहरू काम पनि गरिरहेको छन्, तर अझ पनि व्यवस्थापन गर्न एकदम चुनौतीपूर्ण छ. सो यो चुनौतीलाई चाहिँ हामीले एउटा सोल्युसनको रूपमा केही दिन सक्छौँ कि भनेर डोको चाहिँ त्यहाँबाट फोहोर मैला व्यवस्थापनको बाटो एउटा सुरुवात भएको. म चाहिँ म पनि बाहिर बस्थेँ, म्यानमारमा बस्थेँ, म चाहिँ टचमा थिएँ उहाँहरूसँग अनि म जहिले फर्किन्छु म डोको जोइन गर्न सक्छु भनेर म पहिला भनेको थिएँ. सो म अक्टोबर सेप्टेम्बरमा फर्केपछि अक्टोबरमादेखि मैले डोको जोइन गरेँ. अनि हाम्रो यो जति पनि कम्पनीहरू छ नि इस्टाब्लिस भइरहेको छ होइन, वेस्ट म्यानेजमेन्ट गर्ने फ्याक्टरमा चाहिँ नि लाइक यो अहिले ट्रेन्डिङमा आएको पनि खाली सिसी भनेर छ कि, खाली सिसीको मोटिभ र हजुरको यो डोको रिसाइकलर्सको मोटिभ चाहिँ के छ, के केही अन्तर छ कि सेम हो दुइटैको मोटिभ? गोल हेर्दाखेरि अब हाम्रो फोहोर मैला व्यवस्थापनमा काम गर्ने अहिले नयाँ नयाँ युवाहरूले पनि चलाइरहेको कम्पनी जति पनि आइरहेको छन्, यसो ब्रोड सेन्समा हेर्दाखेरि गोल त सबैको एउटै छ, कमन गोल नै छ, फोहोर मैला व्यवस्थापन कसरी गर्ने, काठमाडौँ अथवा पुरै नेपाललाई कसरी क्लिन गर्ने, कसरी सफा गर्ने. एप्रोच चाहिँ सबैको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हुनसक्छ. हाम्रो एप्रोच भनेको हामीले आफ्नै रिसोर्स डिप्लोय गरेर आफ्नै रिसोर्स पठाएर कलेक्सन गरेको कुराहरूलाई वर्गीकरण गर्छौँ. खाली सिसीको मोडल चाहिँ जस्तो तपाईँले उहाँले फोन गर्नुभयो भने तपाईँको नजिकको भएको जुन हाम्रो खाली सिसी दाईहरू भन्छौँ उहाँहरूलाई पठाइदिनुहुन्छ, त्यहाँबाट चाहिँ पुनः प्रशोधन गर्न मिल्ने सामानहरू उहाँ लगेर कवाडलाई दिनुहुन्छ. सो त्यो मोडलिटी चाहिँ डिफ्रेन्ट हो, तर एज एन होलिस्टिक गोल हेर्ने हो भने एउटा कमन गोल नै देखिन्छ थुप्रै कम्पनीहरूको बिचमा. सो यसलाई चाहिँ म एज एन कम्पिटिसन चाहिँ म भन्दिनँ, किनभने एउटा दुईवटा कम्पनीले गरेर सक्ने कुरा पनि होइन, यसमा सैकडौँ कम्पनी आउनुपर्छ, धेरै जमातै जुट्नुपर्छ र मल्टिपल स्टेक होल्डरको यो कमन एफोर्टमै चाहिँ हामी केही रिजल्ट ओरिएन्टेसनमा जान सक्छौँ. हजुर, कवाडीवालाहरूले चाहिँ नि कोकको बोतल्सहरू लान मान्दैन क्या, त्यो चाहिँ नि किन होला उनीहरूले लान नमान्ने चाहिँ नि? तपाईँले कोकको बोतल इन द सेन्स जस्तो पेट बोतल्सहरू पानीको बोतलहरू भन्नुभयो? हजुर,
कस्तो हुन्छ भने मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, कबाडी भनेको उहाँहरू अहिले अब सिम्पल बिजनेस ओरिएन्टेड मात्र हो अहिले, होइन अब कोकको बोतल भनेको त्यसमा एकदमै थोरै भ्याल्यु छ, रिसाइकल गर्दाखेरि बढी कस्ट पर्छ, त्यसको सेल्स भ्याल्यु एकदमै कम छ, सो उहाँहरूले त्यो काम त्यो सामान मात्र पिक गर्नुहुन्छ जसबाट चाहिँ उहाँहरूले भ्याल्यु सस्टेन गर्न सकिन्छ। कोकको बोतलमा चाहिँ लाइट वेट हो, तपाईँले एक किलो बोतल बोक्नु भने उहाँ साइकलमा आउनुहुन्छ, एक किलोको पेट बोतलहरू दिनुभयो भने पानीको बोतलहरू दिनुभयो भने साइकलै भरिन्छ पुरै। अब त्यसको भ्याल्यु सपोज 20 रुपियाँ मात्र आयो, अब 20 रुपियाँ कमाउन त उहाँहरू बस्ने लाइफै सर्भाइभ गर्न सकिँदैन, सो त्यो त्यसले गर्दा होला जुन भ्याल्यु लेस हुन्छ त्यसमा चाहिँ उहाँहरूको इन्ट्रेस्ट धेरै हुँदैन। अब त्यो बोतलहरूलाई चाहिँ हामीले सपोज घरमै रिसाइकल गर्नु पऱ्यो भने कसरी सकिन्छ होला? त्यो रिसाइकल गर्न त सकिँदैन, युज गर्छन् नि उनीहरूले, कसैले केही गमलाहरू फुलहरू लगाउँछन् नि, त्यसरी नै अरू केही फ्याक्टर त होला नि उनीहरूले युज गर्न मिल्ने त। रियुजमा अर्कै पर्पज अपसाइक्लिङ भनिन्छ, होइन अपसाइक्लिङ गर्न सक्यो, अर्कै पर्पजमा युज गर्न सक्यो, तर त्यसले चाहिँ समस्याको समाधान चाहिँ छैन। तपाईँले वर्ष दिनमा 500 कोकको बोतल खानु हो तर तपाईँले रियुज गर्न सक्ने भनेको 50 बोतल रियुज गर्न सक्नुहुन्छ, रिसाइकल त गर्न सक्नुहुन्न, सो त्यो चाहिँ अल्टिमेट सोल्युसन चाहिँ होइन। हजुर, अब अलिकता भोल्युम चाहिँ रिडक्सन गर्न सकियो। हजुर, अब त्यो 500 50 युटिलाइज घरमै भयो, हजुर, बाँकी अब 450 चाहिँ हामीले के गर्ने, कसरी युज गर्ने? अब त्यसमा चाहिँ के कसो गर्नु पऱ्यो भने तपाईँले त्यसलाई भोल्युम रिडक्सनतिर अब कुच्याएर कतैतिर राख्नु पर्छ, त्यो कुच्याएर जस्तो हामी डोको रिसाइक्लर्सको एउटा हाम्रो कस्तो छ भने तपाईँले घरमा 15 जति रिसाइक्लेबल वेस्ट, ड्राई सुक्खा पुनप्रसन गर्न मिल्ने जसमा कागज बोतल प्लास्टिक जे पनि हुनसक्छ त्यति जम्मा गरिदिनु भने रिङ रोडभित्र र एडजेसन टु रिङ रोड हाम्रो सर्भिस छ, सो त्योभित्र हाम्रो गाडी गएर त्यो सामान हामीले उठाइदिन सक्छौँ। हजुर, अनि यो हाम्रो प्लास्टिकमा पनि रिसाइक्लेबल अनि नन रिसाइक्लेबल भन्नुभयो होइन, रिसाइकल गर्न मिल्ने नगर्न मिल्ने, कस्तो टाइपकोलाई गर्न मिल्छ अनि कस्तोलाई चाहिँ गर्न मिल्दैन? हामी रिसाइक्लेबल र नन रिसाइक्लेबल कुरा गर्दाखेरि वी अलवेज टक इन कन्टेक्स्ट अफ नेपाल, होइन, किनभने हाम्रो सबै ल्यान्ड लक कन्ट्री छ, सो नेपालमा चाहिँ यस्ता प्लास्टिक धेरै प्लास्टिकहरू छन् जसलाई चाहिँ पुनप्रशोधन गर्न मिल्दैन, जसलाई कम्पोजिट प्लास्टिक भन्छौँ, कम्पोजिट हुने बित्तिकै त्यसलाई पुनप्रशोधन गर्दाखेरि पुनप्रशोधनमा हुने खर्च चाहिँ त्यसलाई बनाउनुभन्दा बढी पर्दिन्छ, कमर्सियली त्यो फिजिबल छैन। जस्तो इक्जाम उदाहरणको लागि चाहिँ हामीले जुन नुडल्स खान्छौँ ऱ्यापर खान्छौँ त्यो ऱ्यापर जुन हुन्छ जसमा सिल्भर लाइनिङ पछाडि टल्किने टिल्क टल्किने हुन्छ भने त्यो कम्पोजिट प्लास्टिक हो, त्यस्तो कुनै पनि प्लास्टिक हाम्रो चाहिँ रिसाइकल गर्न मिल्दैन। त्यस्तो नुडल्सको भयो अथवा हामीले चिप्सहरूको प्याकेट भयो, चक्लेटको खोलहरू भयो अथवा गुटखाका खोलहरू भए यस्ता कुनै पनि हाम्रो रिसाइकल गर्न मिल्दैन। त्यस्तै हाम्रो ई वेस्टबाट निस्किने कालो हार्ड प्लास्टिक हुन्छ, जस्तो किबोर्डको जुन प्लास्टिक देखियो होइन, अथवा कुनै पनि इवेस्टको बाहिर जुन कभर हुन्छ त्यस्तो ब्ल्याक प्लास्टिकहरू चाहिँ नन रिसाइक्लेबल हो, किनभने त्यो केमिकल ट्रिटेड प्लास्टिकहरू हुन्छ, त्यो गाह्रो हुन्छ त्यसलाई रिसाइकल गर्नलाई। त्यस्तै अब स्टाइरोफोम जुन हामी थर्मोफोम भन्छौँ होइन, हेर त्यो एकदमै लाइट वेट हो प्लास्टिकको, र त्यसलाई पुनप्रशोधन गऱ्यो भने गर्न पनि मिल्ला, तर समस्या चाहिँ अब त्यो यति हलुङ्गो छ कि त्यसको भ्याल्यु टु द रिसाइक्लिङ कस्ट चाहिँ एकदमै हाई छ, त्यसले गर्दा चाहिँ त्यो अब पुनः नप्रशोधन हुनेमा परिन्छ। फ्लेक्सहरू भयो, फ्लेक्स पनि प्लास्टिकले बनेको छ, त्यस्तो कुराहरू पनि हाम्रो प्रशोधन हुँदैन, सो यस्तो धेरै प्रकारको प्लास्टिकहरू छ जसलाई प्रशोधन गर्न गाह्रो हुन्छ इन सेन्स। अनि अब यो डोकोको चाहिँ नि 5 चाहिँ नि कहाँसम्म पुग्न खोजिरहेको छ? हाम्रो एउटा लक्ष्य के छ भने नेपालमा रिसाइक्लिङ रेट बिस्तारै एकदमै इन्क्रिज गरेर लाने, ताकि एटलिस्ट हामीले 5 20% 25% यसरी बढ्दै गएर कमसेकम 50% हाम्रो फोहोरहरू चाहिँ जसलाई पुनप्रशोधन गर्न मिल्छ त्यो चाहिँ पुगोस्। अर्को चाहिँ यो अहिले स्टेट सिस्टम छ, हामी 7 स्टेटमा चाहिँ हामीले प्रेजेन्स र यो अवेरनेस क्याम्पिङ लिएर जान सकौँ, ताकि जनमानसमा हरेक स्टेटले यसलाई चाहिँ एकदमै सिरियसली लियोस् भनेर हाम्रो चाहिँ लक्ष्य चाहिँ छ। हजुर, अनि मैले यो के अरे हजुरहरूको वेबसाइट्स भिजिट गर्दा चाहिँ अर्को नयाँ वेबसाइट्स पनि फेला पारेँ, हजुर, जुन चाहिँ ewestnepal.com भन्ने थियो, हजुर, त्यो वेबसाइट्सबाट चाहिँ के गर्न सक्छौँ होला त हामीले? हामीले त्यो वेबसाइट चाहिँ बेसिकली इवेस्टमै नै फोकस गरेर जनतालाई विद्युतीय फोहोरको बारेमा जनचेतना जगाउनलाई नै टार्गेट गरेर बनाएको त्यो वेबसाइट हो। विद्युतीय फोहोर अरू फोहोरभन्दा भिन्न प्रकारको फोहोर छ भनेर मान्छेले जनमासमा बुझोस्, र त्यसबाट गर्न मिल्ने भनेको भविष्यमा चाहिँ तपाईँले आफ्नो फोहोरहरूको बारेमा विद्युतीय फोहोरहरूको बारेमा नलेज लिन सक्नुहुन्छ, आफ्नो विद्युतीय फोहोरहरू त्यहीँबाट तपाईँले बुक गर्न सक्नुहुन्छ कि मसँग यति फोहोर छ, डोको रिसाइक्लर्स ल्याएर उठाइदिनु पऱ्यो भने सबै कुरा त्यहाँबाट हार्न सकिन्छ। अनि हामीले विद्युतीय फोहोरहरूलाई कसरी प्रशोधन गर्न सक्छौँ भन्ने कुराहरू सबै इन्फर्मेसनहरू त्यहाँ राख्न सक्छौँ, बिस्तारै हामी त्यसलाई अपग्रेड गर्दै मान्छेले एउटा नलेज सेयरिङ प्लेटफर्म बनोस् भनेर त्यो हाम्रो उद्देश्य हो। हजुर, अनि मैले के अरे वेबसाइटमा फेरि अर्को पनि देखेको थिएँ आवर क्लाइन्ट्स भनेर, होइन, त्यो क्लाइन्टमा चाहिँ नि लाइक कलेजेसहरू कम्पनीहरू थियो कि, उनीहरूले चाहिँ नि वेस्टहरू कसरी म्यानेज गरिरहेको छ अनि हजुरहरूलाई कसरी प्रोभाइड गरेको छ, प्लस अनि त्यसमा चाहिँ के फाइदा छ उनीहरूलाई अनि हजुरहरूलाई के फाइदा छ?
हाम्रो क्लाइन्ट बेस्ड सिस्टम छ. मैले सुरुमा भने जस्तै कस्तो जाने, अब कुनै पनि संस्था स्कुलहरू हामीसँग आबद्ध हुन खोज्नुभयो भने हामी चाहिँ एउटा गरी ओरिएन्टेसन क्लास दिन्छौँ. हामीले एक वर्षको सम्झौता उहाँहरूसँग हस्ताक्षर गर्छौँ. त्यसमा सम्झौता गरे बापत हामीले सर्टेन मिनिमल चार्ज गर्छौँ, तर उहाँहरूबाट हामीले पुनः प्रशोधन गर्न मिल्ने फोहोरहरू सबै उठाएर ल्याउँछौँ. हामी त्यो फोहोरको पैसा पनि तिरेर आउँछौँ, जुन चाहिँ चार्ज भन्दा बढी नै उहाँहरूले पैसा पाउनुहुन्छ. तर पैसा एउटा पाटो मात्र हो, तर त्यसभन्दा ठुलो कुरा के हुन्छ भने त्यो संस्थाहरूमा फोहोरलाई स्रोतमा छुट्याउने बानी बस्दै जान्छ. त्यो हरेक कर्मचारीहरूले बिस्तारै त्यो सिक्दै जान्छ. हामीले त्यहाँनिर अवेरनेस सम्झौता पत्रमा हस्ताक्षर गर्ने बित्तिकै हामीले एउटा अवेरनेस क्याम्पिङ गर्छौँ, जसमा चाहिँ हरेक कर्मचारीलाई ट्रेनिङ दिन्छौँ कि फोहोर भनेको के, त्यसलाई कसरी छुट्याउनुहुन्छ भनेर. त्यो ट्रेनिङले चाहिँ पछि उहाँले घरमा इम्प्लिमेन्ट गर्नुहुन्छ. अनि त्यो एउटा उहाँले के बेनिफिट पाउनुहुन्छ भने, अनलाइन हाम्रो ड्यासबोर्ड सिस्टम छ. तपाईँले कति फोहोर जम्मा गर्नुभयो, कति फोहोर पुनः प्रशोधन गर्नुभयो, जसले गर्दा तपाईँले आफ्नो कार्बन फुटप्रिन्ट, कार्बन कति जोगाउनु भयो, कार्बन यो वातावरणलाई कति जोगाउनु हो भन्ने कुराहरू एउटा क्यालकुलेसन सिस्टम छ. त्यो क्यालकुलेसन सिस्टमबाट जतिखेर पनि रियल टाइममा हेर्न सक्नुहुन्छ. मैले यो महिना एक टन कागज रिसाइकल गरेँ, मैले 17 रुख जोगाएँ, वी कन्भर्ट, हामी यसरी फ्याक्टरमा कन्भर्ट गरेर. सो त्यो उहाँहरूले त्यो बेनिफिटहरू चाहिँ पाउनुहुन्छ. लाइक अनि हजुरहरूको चाहिँ डोको रिसाइकलर्स भन्छौँ होइन, अनि त्यो कन्डिसनमा क्लाइन्टहरूलाई चाहिँ हजुरले डोको नै प्रोभाइड गर्नुहुन्छ कि लाइक अरू केही मेटेरियल्सहरू प्रोभाइड गर्नुहुन्छ वेस्टहरू कलेक्ट गर्नको लागि चाहिँ? हामीले वेस्ट कलेक्ट गर्नलाई चाहिँ हामी सेग्रिगेसन कसरी होस् भनेर सिकाउनलाई हामी त्यहाँ एउटा सेटअप पनि क्रिएट गर्नुपर्छ भनेर भन्छौँ. त्यो सेटअपमा चाहिँ हाम्रो त्यो डोको त हाम्रो एउटा थिम प्रोडक्ट मात्र हो, त्योसँग रिलेटेड हाम्रो बिन्सहरू जसलाई हामी चाहिँ मान्छेहरूले डस्टबिन भन्छन्, तर हामीले चाहिँ त्यसलाई डस्टबिन नभनेर रिसोर्स बिन भन्छौँ. त्यो रिसोर्स बिनहरू चाहिँ हामीले उहाँहरूले प्रोभाइड गर्छौँ, उहाँले किन्न सक्नुहुन्छ. आफ्नो संस्थाले सुहाउँदो रिसोर्स बिनहरू किनेर कलर कोडिङहरू गरिएको हुन्छ, पिक्चरहरू राखिएको हुन्छ, मान्छेले त्यही टाढैबाट देखियोस् मैले कागज यहाँ फाल्नुपर्नेछ, मैले प्लास्टिक यहाँ फाल्नुपर्नेछ भन्ने कुराहरू चाहिँ टाढैबाट देखिने गरी हामीले इलुस्ट्रेसनहरू गरेर त्यो रिसोर्स बिनहरू प्रोभाइड गर्छौँ. त्यो हामीसँग एउटा वाइड रेन्ज अफ प्रोडक्टको चाहिँ क्याटलग हुन्छ. सो त्यो हामी अर्गनाइजेसनहरूलाई प्रोभाइड गर्छौँ, उहाँबाट त्यहाँबाट छान्न सक्नुहुन्छ. अथवा पहिलादेखि नै त्यो संस्थामा कुनै छ त्यस्तो रिसोर्स बिनहरू भने अलिक कस्टमाइज गरेर प्रयोग गर्न सकिन्छ. हजुर, अनि म फेरि थोरै हाम्रो घरतिरकै गार्बेजेसहरूमा गएँ है. हाम्रो घरबाट चाहिँ नि मोस्ट अफ द प्रोडक्ट निस्किने भनेको प्लास्टिक प्रोडक्ट्स नै निस्किन्छ है. अब त्यसलाई चाहिँ हामीले डिक्रिज चाहिँ कसरी गर्न सकिन्छ होला? हाम्रो फोहोरको व्यवस्थापनको एउटा प्रिन्सिपल छ, 3R भन्छौँ. रिसेन्टली 4R पनि जोडेको छ. 3R चाहिँ के हुन्छ भने रिड्युस, पहिलो शब्द रिड्युस हो, त्यसपछि सेकेन्ड आर भनेको रियुज हो, थर्डमा चाहिँ रिसाइकल, रिसाइकल लास्ट स्टेजमा हुनुपर्छ, फोर्थ आर भनेको अहिले रिडिजाइन भनेर आएको छ. सो त्यो अहिले उतातिर नजाउँ. सो रिड्युस भन्ने बित्तिकै हामीले आफ्नो घरबाट उत्पादन हुने, संस्थाबाट उत्पादन हुने फोहोरलाई कसरी पहिला फोहोरै नहोस् भनेर तिर सोच्नु पऱ्यो. त्यो भनेको बिहेभियरल चेन्ज हो, हामीले काम गर्ने आफ्नो तरिकाहरूमा परिवर्तन हो. तपाईँहरूले अब अघि पेट बोतलको कुरा गर्नुभयो, त्यो पेट बोतलको साटो हामीले स्टिलको जग युज गर्न सक्छौँ नि. ठुलो 20 लिटरको जारबाट सबै कुरा जगमै खन्याएर पानीले मान्छेलाई बाँड्न सक्यो नि. प्लास्टिकको ग्लास, पानी खाने ग्लास युज गरिन्छ पार्टीहरूमा, त्यसको साटो हामीले यो सिसाको ग्लास युज गर्न सकियो, जो चाहिँ मल्टिपल युज जान सक्यो. स्टिलको ग्लास प्रयोग गर्न सकियो, त हामीले दुधको प्याकेटहरू प्रयोग गर्छौँ, सानसानो प्याकेटहरू किनेर ल्याउँछौँ, त्यसको साटो हामीले स्टिलको भाँडामा डेरीबाट दुध कलेक्सन गरेर ल्याउन सक्नुभयो, त्यसले गर्दा तपाईँको प्लास्टिक जोगियो. सो एवं प्रकारले हामीले आफ्नो व्यवहारमा परिवर्तन गर्दै जाने हो भने सायद फोहोर पहिला त्यहाँबाट उत्पादन कम हुन्छ, तरकारी किन्न जाँदाखेरि आफ्नै झोला बोकेर जाने कि होइन. सो त्यो कुराहरू व्यवहारमा परिवर्तन आउनु पऱ्यो. सो त्यहाँबाट फर्स्ट आर त्यहाँबाट इम्प्लिमेन्ट हुन्छ. घरबाट निस्किने अर्ग्यानिक हाम्रो फोहोरलाई घरमै व्यवस्थापन गर्नलाई कम्पोस्टहरू गर्ने कि, जस्तो डोकोले सोल्युसन प्रोभाइड गर्छ, अरूहरूले पनि गर्छन् त्यस्तो अर्ग्यानिक कम्पोस्ट बिनहरू होला, जसलाई चाहिँ घरमै कम्पोस्टिङ गर्न सक्यो भने तपाईँले 50% फोहोर त्यहाँ कम गर्नुभयो. सो त्यस्तो व्यवहारहरू परिवर्तन गर्दै लानु पऱ्यो. त्यसपछि आउँछ सेकेन्ड आर रियुज हो, अब जुन कुराले पुनः प्रयोग गर्न सकिन्छ. अब फ्यान बिग्रियो, त्यसलाई मर्मत गर्न सकिन्छ भने मर्मत गरेर चलाउने, नयाँ किन्नुको साटो होइन. घरमा त्यस्तो कुनै सामान छ भने त्यसलाई रियुज पर्पजमा लाने. तपाईँलाई काम नलाग्ने सामान अरूलाई काम लाग्न सक्छ कि, पहिला पुरानो जमानाको टिभी, अब अहिले एलइडी टिभी राख्नु पऱ्यो, पुरानोले टिभीलाई फ्यालिदिने हो, त्योभन्दा राम्रो त्यो पुरानो टिभी कसैले काम लाग्छ कि, अब हाम्रो घरमा काम गर्ने मान्छेलाई यदि दियो उहाँहरूले युज गर्न सक्नुहुन्छ कि. सो त्यसरी रियुजमा लाग्नु पऱ्यो, र अन्तमा त रिसाइकललाई फोकस गर्नु पऱ्यो. अनि हाम्रो यो के अरे हजुरहरूको छ नि, कवाडीहरूले त किनेर लिएर जान्छ, पैसा पे गर्छ भन्छ, अनि मोस्ट अफ द पिपल्सहरूले पनि कवाडी नै खोज्छ के. लाइक यो कुनै कम्पनीहरू भन्दाखेरि उनीहरूलाई दियो भने उनीहरूको
माइन्ड थिङ्किङ माइन्ड सेट के छ भन्दाखेरि फ्रीमा दिनुपर्छ, उनीहरूले हामीलाई केही पनि दिँदैन। हजुरहरूले चाहिँ के गर्नुहुन्छ त्यसको लागि चाहिँ? हामीले चाहिँ अब भनौँ त्यो कम्पिटेटिभ मार्केट नै हो यो कबाडी सिस्टमले गर्दा, हामीले पनि पे गर्नु नै पर्छ जुन चाहिँ जसको भ्याल्यु आउँछ, नत्र हामीले भोल्युम त्यति कलेक्ट गर्न सक्दैनौँ। किनभने अहिलेसम्म त्यो मान्छेको माइन्ड सेटमा के छ भने यसको मलाई फलानुले पैसा दिइरहेछ भने मैले फ्रीमा किन दिने, त्यो जेसुकै होस् वातावरणप्रति अहिले जनचेतना नै छैन कि म रिस्पोन्सिबल हुनुपर्छ, यो मेरो जिम्मेवारी हो, नैतिक जिम्मेवारी हो भने अहिलेसम्म त्यो रिस्पोन्सिबिलिटी मान्छेले बुझ्न सकेको छैन। सो त्यसले गर्दा चाहिँ हामीले पनि पे गरेरै किन्नु पर्ने अवस्था छ। अनि हजुरहरूको यो पे गर्ने चाहिँ नि प्राइस लिस्ट चाहिँ नि एभ्री प्रडक्टको फरक फरक छ कि लाइक के छ? हाम्रो डिफ्रेन्ट स्क्र्यापको त्यसको भ्याल्यु हिसाबले डिफ्रेन्ट डिफ्रेन्ट छ, जुन चाहिँ हाम्रो वेबसाइटमा चाहिँ डिस्प्ले भइराखेको हुन्छ। अनि त्यसै गरी अब हजुरहरूको कम्पनीसित चाहिँ हाम्रो कलेज समयले नै के क्लाइन्ट लिन पऱ्यो भने चाहिँ नि इफ वी वान्ट टु बिकम अ क्लाइन्ट अफ युर कम्पनी हामीले चाहिँ के गर्नुपर्छ होला त? हामी जस्तो तपाईँको कन्ट्याक्ट एड्रेस लिएर हाम्रो कम्युनिकेसन टिम छ जसले चाहिँ तपाईँले एउटा प्रपोजल पठाउँछ, त्यसपछि हामीले वान टु वान मिटिङ गरेर हाम्रो ब्रिफिङ गर्छौँ, हामीले यसरी काम गर्छौँ, यस्तो यस्तो तरिका छ, तपाईँहरू यदि एग्री गर्नुहुन्छ भने देन वी क्यान स्टार्ट द सर्भिस आफ्टर साइनिङ द कन्ट्र्याक्ट। इट्स जस्ट अ वान विक प्रोसेस। ओके, वान विकमा चाहिँ कम्प्लिट हुन्छ? कम्प्लिट हुन्छ हजुर। हाम्रो चाहिँ नि मोस्ट अफ द के हाम्रो वीआर आइटी कलेजेस होइन, हाम्रो चाहिँ आइटी कलेजेस हो, धेरै प्रडक्ट चाहिँ नि इवेस्ट नै आउँछ कि, अनि त्यो इवेस्टहरूलाई चाहिँ नि हजुरहरूले चाहिँ नि के लिने आउनुहुन्छ कि लाइक डस्टबिन राखिदिनुहुन्छ कि वेस्टको लागि पनि के छ त्यो प्रोसेस चाहिँ नि? सो त्यो प्रोसेसमा जस्तो अब लिन त हामीले जस्तो क्लाइन्ट बनिसकेपछि हामीले एउटा सेड्युल हुन्छ, जस्तो अब म हप्ताको एक दिन मङ्गलबार 11-1 बिचमा हाम्रो गाडी आइपुग्छ, त्यो एक हप्ताभरिमा तपाईँले कलेक्सन गरेको सबै रिसाइक्लेबलहरू त्यही गाडीमा दिएर पठाउन सक्नुहुन्छ। त्यसमा इवेस्ट हुनसक्छ अथवा पेपर प्लास्टिक अरू जुनसुकै पनि हुनसक्छ, त्यो चाहिँ छुट्याएर तपाईँले राख्नुभयो भने चाहिँ झन् राम्रो। जस्तो इवेस्टलाई छुट्याइ राख्नु, मैले भने अघि इवेस्ट एकदमै हानिकारक छ भने त्यसलाई छुट्याएर कुनै बक्समा राखिदिनु पऱ्यो, अथवा तपाईँले बिन्सहरू चाहियो भने हामीले बिन्सहरूको क्याटलग पठाइदिएर तपाईँले त्यसबाट चुन्न सक्नुहुन्छ, छान्न सक्नुहुन्छ कुन चाहिँ बिन तपाईँले सुटेबल हुन्छ भनेर, अथवा आफ्नै कलेजमा भएको रिसोर्सहरूलाई युज गर्न सक्नुहुन्छ। हामी हाम्रै बिन किन्नुहोस् भनेर प्रमोट गर्दैनौँ र नयाँ पनि नथप्नुहोस् भनेर प्रमोट गर्दैनौँ। सो सकभर त्यो रियुजको जुन कुरा मैले गराएको थिएँ, सकभर रियुज गर्नुहोस्, तपाईँमै भएको रिसोर्सहरूलाई रियुज गर्नुहोस्, छुट्याएर राख्नुहोस् भने धेरै राम्रो, नत्र हामीले तपाईँले छुट्याउनु भने फेरि हामीले लगेर हाम्रो एमआरएफमा गएर फेरि छुट्याउनु पर्ने हुन्छ, त्यसले अलिक एक्सटेन्सिभ रिसोर्स खर्च चाहिँ बढी हुन्छ। ओके, द्याट मिन यदि कुनै अफिसहरू कलेजेसहरू चाहिँ हजुरसित क्लाइन्ट बन्न चाहन्छ भने विदिन वान विक्समा चाहिँ प्रोसेस कम्प्लिट हुन्छ द्याट मिन्स म्याक्सिमम्। लाइक हाम्रो कलेज चाहिँ आइटी र ब्याचलर अफ कम्प्युटर साइन्स र एमबिए भनेर छ होइन, यदि दे वान्ट्स टु इस्टाब्लिस अ बिजनेस रिगार्डिङ टु द वेस्ट म्यानेजमेन्ट होइन, त्यसको त्यो कन्डिसनमा चाहिँ कतिको सस्टेनेबल छ यो कुनै कम्पनी चाहिँ वेस्ट म्यानेजमेन्टतिर चाहिँ इस्टाब्लिस गर्नु पऱ्यो भने? वेस्ट म्यानेजमेन्ट ओभरअल होलिस्टिक एप्रोचमा हेर्ने हो भने सस्टेनेबल लाइक टाइम लाग्छ, इट्स नट द्याट कि आज हामीले काम सुरु गऱ्यौँ र भोलिदेखि यसले प्रफिट मेकिङ गर्न सक्छ, इट्स लट्स अफ स्ट्रगल इज रिक्वायर्ड, यहाँनिर तपाईँले पेसेन्स हुनु पऱ्यो, तर डेफिनेटली सस्टेनेबल, किनभने अहिले ह्युएन क्राई छ फोहोर मैला व्यवस्थापनको र मान्छेलाई निड पनि छ मार्केटमा, त्यो निड आइडेन्टिफाई गर्नु पऱ्यो, तपाईँले कन्सन्ट्रेटको साटो डिसेन्ट्रलाइजेसन वेमा जानु पऱ्यो। हाम्रो यो निड भनेको पुरा नेपालमा निड हो क्या, अहिले काठमाडौँमा मात्र निड छैन, साइन्टिफिक एप्रोच प्रोफेसनल एप्रोच सबै मान्छेले खोजिरहेछन्, मान्छेसँग पैसा छ म पैसा दिन तयार छु तर मेरो फोहोर मैला एकदमै व्यवस्थित तरिकाले व्यवस्थापन हुनु पऱ्यो, वैज्ञानिक तवरले व्यवस्थापन हुनु पऱ्यो। सो त्यो कुराहरू चाहिँ त्यसरी आइडिया लिएर आउनु पऱ्यो, डिफ्रेन्ट एप्रोच हुनसक्छ, गोल त कमन गोल हो फोहोर मैला व्यवस्थापन हो। सो त्यो एप्रोचमा सस्टेनेबल डेफिनेटली छ तर पेसेन्स चाहिन्छ, जस्तो हाम्रो एज एन डोको रिसाइक्लर्स हामीले अपरेसनल ब्रेक इभेन आउनलाई 2 वर्ष जति लाग्यो, त्यतिसम्म हामीले पेसेन्स राख्नु बियर गर्न सक्नु पऱ्यो, नत्र फेरि मान्छेले अहिलेको यङ जेनेरेसनमा एउटा पेसेन्स भन्ने कुराको कमी नै देखिन्छ। सो नेपालमा पनि केही गर्न सकिँदैन भन्ने यङ्स्टरहरू पनि धेरै छन्, हाम्रो पोलिटिक्सले खायो तर अब यही भन्दा भन्दै सबै विदेश जाने भनेपछि नेपाललाई कसले हेर्ने त? सो त्यो कुराहरू पनि हो। आई सजेस्ट जस्तो यङ्स्टरहरूलाई ब्याचलर्स पढ्ने मास्टर्स पढ्नेहरू, तपाईँले बाहिरबाट ज्ञान सिक्न चाहनुहुन्छ भने यु आर फ्री टु गो आउटसाइड आउट अफ द कन्ट्री, तर लर्निङ गरेको कुरा नेपालमा इम्प्लिमेन्ट आएर गर्नुहोस्, नत्र यो नेपाल यथास्थितिमै रहिरहन्छ। सो तर अनि अपर्च्युनिटी पनि छ, मार्केट निड पनि छ, एप्रोच हुनु पऱ्यो, गर्न पेसेन्स हुनु पऱ्यो, सकिन्छ गर्नले। अनि अहिलेको यो हाम्रो के अरे गभर्मेन्टले चाहिँ नि धेरै स्ट्राटेजिजहरू चेन्ज गरिरहेको छ होइन, लाइक ट्याक्स रेटहरू बढाइदिइरहेको छ, त्यसको चाहिँ इम्प्याक्ट कतिको परिरहेको छ त? डेफिनेटली गभर्मेन्टले अब स्टडी गरेर ट्याक्स इम्प्लिकेसन्सहरू गर्छन् या
यतिकै गर्छन्, अब त्यो त्यो त ब्युरोक्रेट्स लेभलमै थाहा होला, तर उहाँहरूकोले लिएको डिसिजनहरू जुन एब्रप्ट डिसिजनहरू छ त्यसले गर्दा इम्प्याक्ट चाहिँ हामीले परेको छ। रिसेन्ट डिसिजन जुन हामीले स्क्र्यापमा गभर्मेन्टले भ्याट म्यान्डेट्री गरिदिएकोले गर्दा अब त्यसले गर्दा स्क्र्याप मुभमेन्ट नै बन्द भएको छ। फ्रम साउन 1 गतेदेखि हाम्रो यसो हेर्ने हो भने इन्फर्मल सेक्टरलाई धेरै ठुलो इम्प्याक्ट गरेको छ। फर्मल सेक्टरहरू जुन भ्याटमा रजिस्टर छन् उनीहरूलाई त प्रब्लम भएन, तर नन भ्याट रजिस्टरहरू जुन सानो सानो स्केलमा काम गर्नेहरूलाई अब भ्याटको इम्प्लिकेसन्सले उहाँहरूले व्यापारै बन्द भइसक्यो। हेर्दाखेरि गभर्मेन्टले हुनसक्छ दूरदृष्टिमा लङ भिजनमा अब के सोचेर गर्नुभयो त्यो के त जनताले बुझाउन सक्नु पऱ्यो, व्यापारीहरूलाई मेरो भिजन यो छ त्यसले गर्दा म यो ट्याक्स इम्प्लाई गर्दैछु है भनेर नलेज आउनु पऱ्यो। तर एब्रप्ट डिसिजन लिने त्यसपछि चाहिँ इम्प्याक्ट स्टडी गर्न थाल्ने अथवा ब्याकफुट हुने भन्ने कुराहरूले डेफिनेटली हामीले प्रब्लम चाहिँ गर्छ। अनि यो हाम्रो जति पनि अहिले मैले कुरा गरेँ नि इस्टाब्लिस गर्ने भनेर कुनै कम्पनी, अब यो हामीले ट्याक्स बढाइदिइरहेपछि त के हुन्छ भन्दाखेरि उनीहरू त डिस्करेज हुनसक्छ नि त, लाइक बढाइरहेको छ नेपालमा किन इस्टाब्लिस गर्ने, बाहिरै जान्छु भन्छ। त्यसले तिनीहरूलाई चाहिँ अब मोटिभेसनल फ्याक्टर चाहिँ कसरी मोटिभेट गर्न चाहनुहुन्छ त? सो त्यो कुरामा चाहिँ यु सुड हेभ द कन्टिजेन्सी प्लान पहिलो केसमा चाहिँ, तर गभर्मेन्टले ट्याक्स इम्प्लिमेन्ट गरेर यदि बिजनेसलाई ह्याम्पर गराएको छ भने यु सुड बी स्ट्रङ एनफ टु रेज युर भोइस। यस्तो होइन कि गभर्मेन्टले केही गर्दै गएर हामीले त्यसलाई सहँदै गर्ने बानीले पनि बिग्रेको हो कि। यु सुड बी स्ट्रङ। एउटा कन्सोर्टियम छ युथ भन्ने बित्तिकै नेपालको 60% 50% जनता युथ छन् कि। यु सुड एबल टु रेज युर भोइस एमङ एटलिस्ट 25-30% पिपल। त्यतिसम्म पुग्नु भयो भने त्यो मासको फ्लोले त धेरै कुरा यहाँ डिसिजनहरूलाई इम्प्याक्ट गरिरहेको छ। नेपालमा ठुल्ठुलो मुभमेन्टहरू त्यो युथले गर्दा भएको। सो इफ युथ क्यान कम फरवर्ड, यस वी आर गोइङ टु डु समथिङ इन कन्ट्री एन्ड गभर्मेन्ट इज नट सपोर्टिङ, देन वी आर नट गोइङ टु टोलरेट योर सिम्पली वाट एभर यु इम्प्लिमेन्ट। त्यो कुराहरू चाहिँ एउटा मासमा लिएर जानु सक्नु पऱ्यो। एन्ड नत्र आज यो नियम लगायो यसबाट भागेर ल पन्चिन खोज्यो, भोलि अर्को नियम लगाउन सक्छ, पर्सि अर्को नियम लगाउन सक्छ। देन यु सुड वी किप अन रनिङ। सोल्युसन ओरिएन्टेड त भएन, त्यहाँ हामी भाग्या जस्तै भयो, प्रब्लमसँग भाग्या जस्तै भयो। जुझ्न सक्ने क्षमता हामीले डेभलप गर्नु पऱ्यो र एउटा मासमा एउटा मास भोइस लिएर जानु पऱ्यो। वी हेभ द सोल्युसन अफ एभ्रिथिङ। हजुर, लाइक अघि हजुरले भन्नुभयो हाम्रोमा चाहिँ नि के छ भन्दा इवेस्ट म्यानेज गर्न ने चाहिँ नि इक्विपमेन्टहरू छैन। हजुर, त्यो इवेस्टलाई हामीले एक्सपोर्ट पनि त गर्न सक्छ नि त कि सक्दैन? लिगली हामी चाहिँ एक्सपोर्ट गर्न सक्दैनौँ। हजुर, एउटा बेसल कन्भेन्सन भन्ने 1989 एउटा कन्भेन्सन भएको छ ग्लोबली, जसमा चाहिँ इवेस्ट हेजार्डस क्याटेगोरीमा छ र यु क्यानट ह्याभ अ ट्रान्स बाउन्ड्री मुभमेन्ट। एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा यस्तो हेजार्डस वेस्टहरू चाहिँ मुभमेन्ट गर्न सकिँदैन, अर यु निड द प्रायर कन्सेन्ट अफ द एक्सपोर्टिङ इम्पोर्टिङ कन्ट्रिज। र नेपाल ल्यान्डलक कन्ट्री भएको हुनाले र बेसल कन्भेन्सनमा नेपालले पनि साइन गरेको हुनाले हामीले यो अर्को मुलुकमा पठाउन सक्दैनौँ लिगली चाहिँ। त्यो अथवा हामीले पठाउनु पऱ्यो भने हामीले विभिन्न मुलुकहरूको पर्मिसन लिँदै जानुपर्छ, जुन चाहिँ प्र्याक्टिकली इम्पोसिबल जस्तै छ। लाइक अब त्यो साइन गऱ्यो उनीहरूलाई त्यतिखेर थाहा पाएन अथवा केही भयो होइन, कन्डिसन आयो, अब यदि त्यसलाई फेरि रिब्याक गर्नु पऱ्यो भने अथवा रिब्याक गर्न मिल्ने कन्डिसन यताउता केही छ कि छैन होला त? त्यो चाहिँ कन्भेन्सनमा के थियो अथवा कुन ट्रिटीमा कसरी साइन गरेको छ त्यो हामीलाई थाहा भएन। ओके, द्याट मिन्स पहिला कन्भेन्सन हेर्नै पर्छ, त्यसपछि बल्ल त्यही अनुसारले हामी अगाडि बढ्न सकिन्छ। यो जी टु जी कुरा हो, गभर्मेन्ट लेभलको कुरा हो। ओके, अनि त्यसै गरी हाम्रो एप्री सेक्टरमा चाहिँ नि म्यानेजमेन्ट सेक्टर हुन्छ होइन, त्यसै गरी अब यो वेस्ट म्यानेजमेन्टहरू चाहिँ नि हेर्ने चाहिँ नि कुनले हेरिरहेको छ र अनि कतिको एक्टिभ छ त्यसको? नेपालमा यो सबभन्दा पहिला त मन्त्रालय पनि परिवर्तन भइरहेको हुन्छ, सो अहिले यही मन्त्रालयले हेर्छ भन्न गाह्रो छ। पहिला चाहिँ वातावरण मन्त्रालयले मातहतमा पर्छ फोहोर मैला व्यवस्थापन, त्यसको फेरि इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई चाहिँ भौतिक योजना मन्त्रालयको अन्डर आउँछ। वेस्टसँग रिलेटेड कुनै इन्फ्रा डेभलप गर्नु पऱ्यो भने अहिले चाहिँ वन तथा वातावरण मन्त्रालय भएको छ मन्त्रालयमा हेर्ने भने, अनि विभागमा चाहिँ वातावरण विभागले यो फोहोर मैला व्यवस्थापनहरू हेर्नुपर्छ र कानुनहरू पनि उहाँहरूले नै बनाउने हो। सो बेसिकली वन तथा वातावरण मन्त्रालय र वातावरण विभाग चाहिँ प्राइमरी फोकल पोइन्ट हो। हजुर, अनि ई वेस्टको पनि सेक्टर उसैले हेरिरहेको छ कि अरू कुनै सेक्टर डिपार्टमेन्टले हेरिरहेको छ? ई वेस्ट भनेर उहाँहरूले कुनै छुट्टै क्याटेगोरी नै बनाउनु भएको छैन, त्यो सबै एउटै कमन फोरमा पऱ्यो, त्यसैले उहाँहरूमा थाल्नु पऱ्यो। अनि हाम्रो यो युएन छ नि, युएनको चाहिँ नि एउटा आफ्नै सस्टेनेबल के अरे सस्टेनेबल डेभलपमेन्ट भनेर उनीहरूले गोलहरू सेट गरिरहेको छ कि, त्यसमा चाहिँ यो हाम्रो वेस्ट म्यानेजमेन्टले चाहिँ नि कस्तो भूमिका खेलिरहेको छ त? युएनको एसडिजी गोल्सहरूमा धेरैवटा गोल यस्तो छ जसले चाहिँ प्रत्यक्ष रूपमा हामी आम नागरिकको सरोकार राख्ने विषयहरू छ, जस्तोमा कि स्वच्छ वातावरणमा मान्छे बाँच्न पाउनुपर्ने, स्वच्छ हावापानीमा
प्रयोग गर्न पाउनु पर्ने सो अब यो स्वच्छताको कुराहरू धेरै गोलहरूमा छ मिसिएको स्वास्थ्यसँग रिलेटेड कुराहरू छ अब यो सबै कुरा हेर्दाखेरि प्रत्यक्ष रूपमा हाम्रो फोहोर मैला व्यवस्थापनसँग गाँसिएको हुन्छ जब हामी स्वच्छ हावाको कुरा गर्छौँ स्वच्छ पानी स्वच्छ माटोको कुरा गर्छौँ भने त्यो सबै फोहोर मैला व्यवस्थापनभित्र पनि पर्न आउँछ सो फोहोर मैला व्यवस्थापनले युएनको सस्टेनेबल डेभलपमेन्ट गोल जुन उहाँहरूले चाहिँ 2030 धेरै एचिभ गरिसक्ने भन्नुहुन्छ त्यसमा वेस्ट म्यानेजमेन्टको धेरै ठुलो रोल छ वेस्ट म्यानेजमेन्ट भन्ने बित्तिकै हामीले सलिड वेस्ट म्यानेजमेन्ट पनि हुनसक्छ लिक्विड स्लज वेस्ट म्यानेजमेन्ट लिक्विड वेस्ट म्यानेजमेन्ट एयर वेस्ट म्यानेजमेन्टहरू पनि हुनसक्छ डिफ्रेन्ट वेस्ट म्यानेजमेन्ट कम्प्लिट एज एन होलिस्टिक एप्रोचले धेरै सस्टेनेबल गोलहरूलाई इम्प्याक्ट गर्छ हामीले धेरै सुनिरहेको हुन्छौँ जे कुरा चेन्ज गर्दा पनि सुरुमा आफ्नै घरबाट स्टार्ट गर्ने भनेर होइन हो त्यसैलाई चाहिँ अब हामीले चाहिँ नि गभर्मेन्ट अथवा कम्युनिटीमा इम्प्लिमेन्ट गर्दाखेरि कसरी गर्दा राम्रो होला अथवा लाइक केही होला प्रोसेस चेन्ज भनेको यो एगेन मान्छेको माइन्डसेट हो होइन तपाईँले आफैले चेन्ज गर्न खोज्नुभयो भने सबै कुरा बिस्तारै राम्रो हुँदै जान्छ राम्रोतिर चेन्ज हुनु भने राम्रो पोजिटिभतिर चेन्ज हुनु भने पोजिटिभ नै हुन्छ सो हामीले घरबाट सुरु गरेर त्यो एउटा इक्जाम्पल सेट गर्दै जानुपर्छ मैले अरूलाई फोहोर मैला व्यवस्थापन तपाईँ गर्नुहोस् छुट्याउनुहोस् स्रोतमा छुट्याउनुहोस् तर मैले आफ्नै घरबाटै सबै फोहोरहरू फ्यालिरहेको छु भने त्यसले चाहिँ कुनै एउटा राम्रो मेसेज दिँदैन जनतालाई सो घरबाट सुरु गर्ने तर त्यसलाई बिस्तारै समाजमा आफ्नो कम्युनिटी लेभलमा पनि इम्प्लिमेन्ट गराउन खोज्ने मान्छेहरूलाई सुरुमा गाह्रो हुन्छ अलि डिफिकल्टी फेस हुन्छ तर यदि त्यसको राम्रो पाटो छ भने कति दिन इग्नोर गर्ने त त्यो राम्रो पाटो आफै परिवर्तन हुँदै जान्छ सो घरबाट सुरु गरेर तपाईँ बिस्तारै यसलाई फैलाउँदै जानुहोस् अनि यो फोहोर मैला व्यवस्थापन पनि यस्तै कुरा हो जुन चाहिँ एकल प्रयासबाट हुने काम पनि होइन तर एकजनाले सुरु चाहिँ गर्नु पऱ्यो कसैले सुरु चाहिँ गर्नु पऱ्यो र एचिभ हुन सक्ने कुरा हो ओके अब हामी चाहिँ लास्ट लास्टतिर आइसक्यौँ होइन सर त्यो कन्डिसनमा चाहिँ अब हजुरले चाहिँ नि अहिलेको युथहरूलाई चाहिँ नि कस्तो म्यासेज लाइक म्यासेज दिन चाहनुहुन्छ त आजको हाम्रो युवा पिँढीहरूले चाहिँ यो क्विक मनी अथवा हाम्रो डिजिटल वर्ल्डतिर एकदमै झुकिएको जस्तो त्यो झुकाव लगाव उतातिर भएको जस्तो देखिन्छ र हाम्रो नेपालको राजनीतिक अवस्थाले अलिक विरक्त पनि भए जस्तो लाग्छ सबै एउटा फ्रस्ट्रेसन लेभल एकदमै हाई छ तर अब हेर्दाखेरि समग्रमा हुन पनि हो तर गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन नेपालमा केही पनि गर्न सकिँदैन म बाहिरै जान्छु बरु यहाँ फ्रस्ट्रेसन हुनुभन्दा त बाहिर गएर म केही पैसा कमाउँछु केही आइमिन ज्ञान आर्जन गर्छु पढ्छु लेख्छु गर्ने भन्ने जुन एउटा सोच छ त्यो सोचलाई परिवर्तन गरेर हामी नेपालमै त्यो कुरा चाहिँ नेपालमा किन भित्र्याउन सकिँदैन त यदि छैन भनेपछि त्यो एउटा अपर्च्युनिटी हो नि आज जुन समस्या छ भनेको त्यो भोलिको अपर्च्युनिटी हो भन्ने कुरा बुझ्नु पऱ्यो आजको युथले आज हामीले यदि सिटी बसमा चढ्नलाई कुनै बसमा पब्लिक ट्रान्सपोर्टमा हिँड्नलाई एकदमै गाह्रो भइरहेछ भने एउटा साइन्टिफिक वेमा कुनै पब्लिक ट्रान्सपोर्ट सिस्टम इन्ट्रोड्युस गर्न सक्यो भने त्यो एउटा अपर्च्युनिटी हो नि त फोहोर मैला जस्तो हामीले फोहोर मैला व्यवस्थापन एउटा प्रब्लम देखिरहेछौँ भनेपछि त्यो यसमा एउटा होल मास नै एउटा युथहरूको जमातले नै हरेक सिटीमा गएर हरेक नगरपालिकामा गएर यस्तै कामहरू गर्न सुरु गऱ्यो भने फोहोर मैला व्यवस्थापनहरू आफै सहज हुँदै जान्छ त्यो एउटा अपर्च्युनिटी हो आफैमा सो अहिलेको युवा पिँढीलाई मेरो यही एउटा सन्देश के दिन चाहन्छु भने प्रब्लम्सहरूदेखि भाग्नुहोस् भनेर म भन्दिनँ त्यसलाई लड्ने क्षमता डेभलप गर्नुहोस् र त्यो लड्ने क्षमता नै तपाईँको अपर्च्युनिटी हुनसक्छ यु क्यान डु हियर इट सेल्फ यहाँ बस्ने मान्छेहरूले गरि पनि रहेछन् पैसा कमाउनु परेको छ भने पैसा पनि कमाइरहेका छन् तर तपाईँले आफ्नो नेम फेम मनी सबै कुरा यहाँ छ तर राइट डाइरेक्सनमा हुनु पऱ्यो राइट वेमा हुनु पऱ्यो थ्याङ्क यू पङ्कज सर आज चाहिँ हामीले यो सोबाट चाहिँ नि धेरै कुराहरू थाहा पायो वेस्ट म्यानेजमेन्टको बारेमा अरू हजुरहरूलाई चाहिँ केही कुरा थाहा पाउनु छ भने चाहिँ हामीले डोको रिसाइकलर्सको चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छ त्यहाँबाट चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँहरूलाई धन्यवाद सनवे टिमलाई थ्याङ्क यू